सोनाम बब्ली राई बब्लिया के गर्नुहुन्छ तपाईँ? म यो होटलतिर काम गर्छु। तपाईँको रासन पनि थिएन? इच्छा केही पनि थिएन त। ए अनि तपाईँको काम गरेर खान्छु, अहिले त सब बन्द छ काम धन्दा हो। तपाईँको कोही पनि छैन? छैन, छोरा भेट्दैन। छोरा कहाँ छ? छोरा फोन गरेर फोन उठाउँदैन, कहाँ छ? ए है, अनि के अरे जुवाई पनि खसे नि। तपाईँको छोरी त उता अहमदाबादमा छ। श्रीमान छैन, खसे त कहिले खसेको? 13 वर्ष भयो है। तपाईँको घरमा यसो लकडाउनको टाइममा रासन पनि केही थिएन? थिएन केही पनि। म त अस्ति स्ट्राइकमा पनि एक्लै प्रियङ्कामै थियो हो। कुन चाहिँ होटलमा? प्रियङ्का होटलमा। यहाँ चाहिँ यहाँ घरतिरै बस्छु। तपाईँ कसरी थाहा पाउनुभयो कि? म यो टिभीमा देखेँ, तपाईँको टिभीमा हेरेर त्यहाँदेखि मैले फोन गरेँ। देखेँ फोन गरेर मैले तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई यति गरिदिएको। मैले पुरा कोसिस गरेको, फोन नम्बर लिनु नसकेको, मुस्किलले लिएको नम्बर लिएर फोन गरेको। तपाईँले अरू संस्थाहरूसँग पनि कन्ट्याक्ट गर्नु भएन? म गर्दिनँ, म जान्दिनँ त कता कहाँ के दिन्छ नदिन्छ। तर म देख्छु दार्जिलिङमा दिँदैछ भनेर, पुरा सहायता गर्छ। म कसरी खोजेर निकालौँ। यहाँको रुमको रेन्ट चाहिँ कसरी दिनु? 2000 कसरी दिनु? भनेपछि नखाइ नखाइ किन दिन्छु? घर किराई बाती बिल सब दिनुपर्छ। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँबाट पनि देख्छ नि? त्यहाँ त मालिक त बन्छ नि, अहिले होटलहरू सब काम दाम। भनेपछि हिजोसम्म तपाईँको थियो खानेकुराहरू? हिजोसम्म त थियो, दुखेपछि चल्दैछु। कति कसरी चल्दैछु म भन्नु पनि। तपाईँले जहाँ काम गर्नुहुन्छ नि तपाईँलाई पे दिँदैछ त्यहाँबाट? हजुर, यो जहाँ काम गर्नुहुँदैछ तपाईँले, तपाईँलाई यो लकडाउनको समयको पेहरू दियो? पैसा दियो? 20 दिन त काम गरे, 20 दिनको पैसा चाहिँ दियो है। 20 दिनको पैसा चाहिँ दियो। काम छ भने त काम गर्नु, कामै त छैन। दिनमा काम गरे, यस्तो गरे, खाए। हजुर, यो सम्पूर्ण यो च्यानल हेरिराख्नु होला, के भन्नुहुन्छ अरू यस्तो? त्यही त मैले भन्नु चाहन्छु, तपाईँहरूलाई खोजेको म मिडियामा भनौँ भनेर। ममता बेनर्जी मुख्यमन्त्री कति सबैलाई सहायता गर्छ हो, मलाई चाहिँ केही दिएन। मेरो पनि बिपिएल कार्ड छ, तर मेरो बिपिएल कार्ड चाहिँ उता छ, केही भएको छैन। 1 किलो 1.5 किलो चाल दिन्छ, तब पनि दिँदैन, यस्तो छ। अरू यो के भन्छ त्यो मोदी सरकारलाई पनि म भन्छु, सबैले सहायता गर्दैछ, मलाई त केही सहायता गरेको त। अस्ति स्ट्राइकमै पनि मैले पुरा दुःख गरेँ, एउटा प्याज मैले 4 दिन खाएँ। यस्तो दुःख कुरा म भन्नु सक्दिनँ, मनको कुरा मनमै राख्छु। म आज चाहिँ तपाईँहरूलाई त्यो टिभीमा नम्बर पाएर चाहिँ म भन्नु खोजेको। म चौरास्ता जान्छु, बजार जान्छु, कोही भेटेन। अस्ति हस्पिटल पनि गयो, दबाई खान मेरो पैसा पनि छैन, के भन्नु तपाईँलाई? म चाल पाएन, म बाहिर निस्किनु हुँदैन, म निस्किँदिनँ बाहिर हो। देखेको टिभीमा चाहिँ चौरास्ता दिन्छ, त्यही अर्को दिदीलाई पनि चिन्छु, त्यो कपाल क्या यसको बस कट कपाल भएको चस्मा लगाएको त्यो दिदीलाई पनि म चिन्छु। त्यो दिदीलाई पनि देख्छु, कहाँबाट भेटौँ, कसरी के गर्नु। झन्डै चाहिँ टिभीमा देखेँ हो नम्बर मुनि, त्यहाँदेखि मैले नम्बरमा फोन गरेँ। तपाईँहरूलाई सबैलाई दिँदैछ भनेर मलाई दियो भने अलिक उयो हुन्थ्यो। तपाईँको खास घर चाहिँ कहाँ हो? मेरो घर त उता जलपाइगुडी, तर म उता जान्दिनँ, म यतै बस्छु। तपाईँ दार्जिलिङ बसेको कति जस्तो भयो? म 40 वर्ष भयो दार्जिलिङ बसेको। 40 वर्ष? पहिले म पेनाङमै काम गर्थेँ नि, पेनाङको मालिक सबै खस्यो, त्यहाँदेखि पेनाङ छोडिदिए, दिएर होटल लाइनमा काम गर्छु। यदि तपाईँलाई कुनै एनजिओहरूले तपाईँलाई हेल्प गर्नु, तपाईँलाई सहयोग गर्न चाहन्छ, तपाईँलाई कसरी चाहिँ गर्न सक्छ उनीहरूले? त्यो म त चिन्दिनँ, बुझ्दिनँ। तपाईँहरूलाई आफ्नो ठेगाना भनिदिनुहोस् उहाँहरूले। म यहीँ बस्छु। हजुर, कुन चाहिँ के हो यहाँ भन्नु? कुन चाहिँ जग्गा यो? त तुङसु रोड, शेर्पा गुम्बा, तुङसु। तपाईँको मोबाइल नम्बर पनि भन्नुहोस् अब। हजुर, मोबाइल नम्बर पनि भन्नुहोस्, फोन नम्बर। मोबाइल नम्बर भन्नु सक्दिनँ त। ए, अघि फोन गरेको थिएँ नि म, त्यही छोरालाई।